कुर्सी जोगाऊ कुर्सी पाऊ यही धन्दामा लाग्यो। कुर्सी जोगाउने, कसरी कुर्सी पाउने, जनतासँग सरोकार नराख्ने, जनताको जीवनसँग सरोकार नराख्ने। हामीले पनि सरप्राइज देखाइदिउँ ल, फोर त फोर न हामीलाई, हामी पनि रातारात एकता गरेर देखाइदिउँ ल, फोर। हामी पनि सरप्राइज गरेर देखाइदियौ त त्यही हो। आजसम्म 101 जना संक्रमित छन्, त्यसमध्येमा 30 जना निको भएर घर फर्किसकेका छन्। जति बिरामी छन् उहाँहरू सामान्य अवस्थाका बिरामी छन्। एकजनालाई पनि भेन्टिलेटरमा राख्नु परेको छैन, एकजना पनि आइसियुमा राख्नु परेको छैन। सामान्य अवस्थाका बिरामी छन् र सामान्य रूपमा उहाँहरूको उपचार भइरहेको छ। अहिले हाम्रो के अरे सत्तापक्षका नेताजी यहाँ भन्नुभयो सभामुख महोदय, अब यति मात्रै न हो 100 कि कति रे 101 न हो संक्रमित। अरे कतिको जाँच गर्यो, कतिको जति विदेशबाट आए त्यतिको पनि जाँच गर्यो सरकारले। 50औं दिन भइसक्यो। फुटाउन त हाम्रो पार्टी पनि फुटाउने रे, हाम्रो मित्र समाजवादी पार्टी पनि फुटाउने रे, अनि फुटाएर आफ्नोमा मिलाउने रे, अनि कुर्सी जोगाउने रे। के हो यो? सांसदको अपहरणको कुरा विवादै छैन, कुनै पनि नाममा यस्ता खालका कामहरू हुनु हुँदैन। तर भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दा चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ। सभामुख महोदय, आजलाई छोट्यो। अब टाइम त मैले भन्नुभएकै छैन, अनि छोटो र मोटो के हो यो? आफ्नो कुरा त राख्नै पाउनुपर्छ नि। अब 50 दिनपछि अब लकडाउनमा मुखमा पनि ताल लाएर बस्नुपर्ने थियो, बल्ल त बोल्न पाइएको छ। पार्टी फोड्ने, सांसद चोर्ने, यही हो यो धन्दामा। जनताको चाहिँ पीडा कम हुन्छ, अपहरण गर्ने, सांसद अपहरण गर्ने, गराउने, के हो यो? कहाँ जान्छ नेपाली जनता? कसलाई माग्ने? मोदीसँग माग्न जाने कि सिपिङसँग माग्न जाने कि त्यो चाहिँ के भन्छ ट्रम्पसँग माग्न जाने? हामी त केपी ओलीजीलाई नै भन्ने हो, हाम्रो प्रधानमन्त्रीलाई, हामीलाई जोगाऊ, जनतालाई बचाऊ। फेरि जनता सीमा क्षेत्रमा जनता बसिरहेको छ, आफ्नो मुलुकमा आउन चाहन्छ, कसरी ल्याउने हो त कसले गरिदिने हो? आफ्नै सरकारलाई नै भन्ने हो। माननीय श्री सुभाष चन्द्र नेमवाङ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको 6औं अधिवेशन आजबाट सुरु भएको छ। हामी एउटा गम्भीर अवस्थामा कोरोना महामारीलाई, त्यसको चुनौतीलाई सामना गरिरहेको अवस्थामा हामी यो अधिवेशन सुरुवात गरिरहेका छौँ। तर खुसीको कुरा, कोरोना विरुद्धको यो लडाइँमा सिङ्गो देश एकजुट छ। अहिले भर्खरै प्रमुख प्रतिपक्षका आदरणीय नेताले आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ। यो साझा विषय, कोरोना विरुद्धको लडाइँमा सिङ्गो देश एक ढिक्का भएर जुझ्नुपर्ने यो विषय, यसमा अहिले भर्खरै बोल्ने क्रममा पनि उहाँले जुन ऐक्यबद्धता जनाउनु भएको छ, यसको लागि सबभन्दा पहिले म प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षी मित्रहरूलाई
हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। कोरोनाको पृष्ठभूमिमा जुन लकडाउन लगाइएको छ त्यो बाध्यता हो, आवश्यकता हो। यसको विकल्प थिएन, त्यसैले लकडाउन लगाइएको छ। वास्तवमा स्थितिले प्रष्ट पारेको छ, समयमा लकडाउन लगाउनुको कारण सरकारले चाल्नुको परिणाम कोरोनालाई हामीले यो अवस्थामा योभन्दा अगाडि बढ्न दिएनौँ। धेरै हदसम्म लकडाउनलाई हामीले प्रभावकारी ढङ्गले सदुपयोग गर्यौँ र कोरोना जस्तो भयावह विश्वव्यापी रूपमा देखिएको छ, नेपालको सन्दर्भमा यसलाई हामीले विस्तारित हुन दिएनौँ। धेरै म यस बारेमा चर्चा गरेर राख्नुपर्छ भन्ने लाग्दैन। आजसम्म 101 जना सङ्क्रमित छन्, त्यसमध्येमा 30 जना निको भएर घर फर्किसकेका छन्। जति बिरामी छन् उहाँहरू सामान्य अवस्थाका बिरामी छन्। एकजनालाई पनि भेन्टिलेटरमा राख्नु परेको छैन, एकजना पनि आइसियुमा राख्नु परेको छैन। सामान्य अवस्थाका बिरामी छन् र सामान्य रूपमा उहाँहरूको उपचार भइरहेको छ। सबैका सबै चाँडै उहाँहरू निको हुनुहुन्छ भन्ने अवस्थामा हामी छौँ। वास्तवमा सिङ्गो विश्व अहिले कोरोनाको विरुद्धमा लडिरहेको बेलामा ठुला ठुला शक्तिहरू यसबाट आक्रान्त भइरहेको बेलामा हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यो तुरुन्तै यसको विरुद्धमा प्रभावकारी ढङ्गले उत्रनुको परिणाम हो। सिङ्गो देश, सत्ता पक्ष, प्रतिपक्ष, नागरिक समाज सबै, तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ढिक्का एकजुट भएर उत्रनुको परिणाम हो। त्यसैले यो 6औं अधिवेशन प्रारम्भ भइरहेको यो घडीमा म हाम्रो तर्फबाट, हाम्रो संसद दलको तर्फबाट म सरकारलाई धन्यवाद दिन्छु। अप्ठ्यारो अवस्थामा काम गरिरहेका स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन्छु। सञ्चारकर्मी लगायत सम्पूर्ण नागरिक समाजलाई धन्यवाद दिन्छु। अनि यो अप्ठ्यारो अवस्थामा निरन्तर आफआफ्नो क्षेत्रबाट कोरोनाको विरुद्धको लडाइँमा अग्रपङ्क्तिमा उभिएर काम गरिरहेका हाम्रा सांसदहरू, प्रदेश सभाका हाम्रा मित्रहरू, स्थानीय तहका हाम्रा जनप्रतिनिधि मित्रहरू सबैलाई हामी हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा अहिलेको जुन यो बेला छ, अवस्था छ, जुन अवस्थामा यो 6औं अधिवेशन सम्पन्न हुन गइरहेको छ, विवादै छैन। कोरोना नै सबैभन्दा मुख्य हाम्रो विषय रहन्छ। यो अधिवेशनले त्यसलाई सम्बोधन गर्नु छ। कोरोनाको विरुद्धको लडाइँलाई प्रभावकारी ढङ्गले अझै सञ्चालन गर्नको लागि एउटा आधार तयार गर्नु छ। यसले जति क्षति पुर्याएको छ त्यसका विविध पक्षको सन्दर्भमा यसले त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यसले राम्रो आधारहरू तयार गर्दै अगाडि बढ्नु छ र यस कार्यमा विवादै छैन। यस संसदका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने कुरामा विवाद छैन। त्यसको लागि
म आग्रह गर्न चाहन्छु। कोरोनाले धेरै नकारात्मक असर पारिसकेको छ, धेरै क्षति पुर्याएको छ। हामीले यो अधिवेशनबाट काम गरिरहँदा त्यसका ती नकारात्मक असरलाई हामीले सम्बोधन गर्नेतर्फ ध्यान दिनु नै पर्नेछ, ध्यान दिन्छौँ नै, त्यसतर्फ हामी सबै लाग्ने नै छौँ। त्यसै सिलसिलामा हाम्रा प्री बजेट छलफलहरू, नीति तथा कार्यक्रमहरू, बजेट सम्बन्धी छलफलहरू, यसलाई हामीले गम्भीरतापूर्वक अगाडि बढाउँछौँ र निष्कर्षमा पुग्छौँ भन्ने कुरामा विवादै छैन। म अरू धेरै चर्चा गर्न चाहन्न। अरू योदेखि बाहेकका अरू थुप्रै कामहरू छन्, तर प्राथमिकता त कोरोना नै हो, यसमा विवाद छैन। तर प्राथमिकता त्यो हुँदाहुँदै पनि विगतका अधिवेशनहरूमा संसदमा विचाराधीन, समितिमा विचाराधीन रहेका कतिपय विधेयकहरू यसपटक हाम्रो प्राथमिकता कोरोना हुँदाहुँदै पनि ती विधेयकहरूलाई टुङ्गोमा पुर्याउनु छ। अध्यादेश सम्बन्धी विधेयक जुन आजै यहाँ पहिलो बैठकमा प्रस्तुत भएको छ, केही अध्यादेशहरू खारेज भएका छन्। त्यो अध्यादेश खारेज भएको कारणले त्यसले जुन कानुनी व्यवस्थालाई संशोधन गरेको थियो, त्यो संशोधन गरिएको कानुनी व्यवस्थालाई फेरि जगाएर यथावत गर्नुपर्ने अवस्था छ। यस सम्बन्धमा काम गर्नु छ। यस बारेमा अघि नै सम्बन्धित मन्त्रीजीहरूले आफ्नो प्रस्ताव पेश गरिसक्नु भएको अवस्था छ। योदेखि बाहेक अन्य विषयहरू पनि छन्। उदाहरणको लागि यो देशमा हामीले संविधान निर्माण गरेर संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण कार्यहरू त गरेका नै छौँ, अझै केही कामहरू बाँकी छन्। त्यसमध्येमा शान्ति प्रक्रिया सम्बन्धी काम जुन हामीले महत्त्वपूर्ण रूपमा यहाँसम्म ल्याइ पुर्यायौँ। यसै संसदका राजनीतिक दलहरूका नेताहरूले शान्ति प्रक्रियालाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो। त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनको लागि अलिकति काम बाँकी छ। त्यो भनेको शान्ति प्रक्रिया सम्बन्धी, सत्य निरूपण सम्बन्धी, बेपत्ता सम्बन्धी कानुनको निर्माण हो। त्यो कानुन निर्माणको सन्दर्भमा, त्यो आवश्यक विधेयक तयार गर्ने सन्दर्भमा त्यो विधेयक सम्बन्धी आवश्यक कार्य अन्तिम टुङ्गोमा पुगेको छ। मलाई जानकारी भएसम्म यही अधिवेशनबाट त्यसलाई हामी टुङ्गोमा लगाएर, टुङ्गोमा पुर्याएर शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्गोमा पुर्याएको हामी यही अधिवेशनबाट घोषणा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। वास्तवमा थुप्रै कुराहरू अहिले भर्खरै अधिवेशन सुरुवात हुन गइरहेको सन्दर्भमा उठ्नलाई मैले स्वाभाविक रूपमा लिएको छु सभामुख महोदय। त्यसको बारेमा पनि हामी अधिवेशनमा छलफल गर्नेछौँ, बैठकहरूमा छलफल गर्नेछौँ र त्यो सन्दर्भमा हामी एउटा राम्रो निष्कर्षमा पुग्नेछौँ। मैले अघि नै छोटकरीमा भने कोरोनाले धेरै प्रभाव पारेको छ। श्रमिकहरूलाई, विद्यार्थीहरूलाई धेरै क्षेत्रमा त्यसले प्रभाव पारेको छ। अहिले गम्भीर प्रयासहरू भइरहेका छन्। नेपाल बाहिर रहेका, विभिन्न देशमा रहेका हाम्रा नेपालीहरू जो यसबाट प्रभावित छन्, उनीहरूका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा प्रश्नहरू उठेका छन्। मलाई लाग्छ यस बारेमा हामी सबैको ध्यान गएको छ। सरकारले गम्भीरतापूर्वक आफ्नो ध्यान पुर्याएको छ र त्यसबारेमा यथोचित कार्यहरू भइरहेका छन्। यही अधिवेशनका सन्दर्भमा त्यसबारेका सकारात्मक परिणामहरू हामी देख्न पाउनेछौँ भन्ने पनि मेरो विश्वास छ। त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। सांसदको अपहरणको कुरा विवादै छैन। कुनै पनि नाममा यस्ता खालका कामहरू हुनु हुँदैन। तर भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दा चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ। हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ। यो कुरा म प्रष्ट शब्दमा
भन्न चाहन्छु, यो कुरा राख्न चाहन्छु र म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, हाम्रो दल जसले संविधान निर्माणको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, संविधान जारी गर्यो, संविधान जारी गरिसके पछाडि कार्यान्वयनको चरणमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यो संविधान देश र जनताको हितमा, देश र जनताको पक्षमा त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यसको लागि सिङ्गो देश सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। यसको लागि हामी आवश्यक भूमिका निर्वाह गर्नको लागि तयार छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यति कुरा राखेर अहिले हामी एउटा अप्ठ्यारो चुनौतीपूर्ण अवस्थामा रहेको हुनाले यस सन्दर्भमा हामी सबै एक ठाउँमा उभिएर यो समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा हामी अझै पनि एकजुट भएर अगाडि जानुपर्ने अवस्था रहेको तर्फ सभामुख महोदय विनम्रतापूर्वक म आग्रह गर्दै त्यसतर्फ एकजुट भएर अगाडि बढ्न सकौँ। यो अधिवेशनले एउटा राम्रो निष्कर्षमा हामीलाई पुर्याउन सकोस् र निश्चय पनि थप्न चाहन्छु, देशलाई जवाबदेहिता र पारदर्शिताको टुङ्गोमा निष्कर्षमा पुर्याउन यो अधिवेशनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। यसमा हाम्रो भूमिका रहन्छ, हाम्रो सहयोग रहन्छ। यति कुरा आग्रह गर्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। माननीय श्री राजेन्द्र महतो। सम्माननीय सभामुख महोदय, कोरोना महामारी विश्वव्यापी रूपमा फैलिएको अवस्थामा हाम्रो देश पनि त्यो संक्रमण, त्यो महामारीबाट अछुतो छैन। यो परिस्थितिमा आज को बैठक संवैधानिक बाध्यता कई कारणले भए पनि बोलाइएको हो र त्यो यो परिस्थितिमा यो बैठकको व्यापक रूपमा जनताको हितमा, महामारीको विरुद्धमा जुन हामीले काम गर्नुपर्ने हो यसको सदुपयोग हामी गर्छौं। त्यसैले सरकारलाई आफ्नो बजेट अधिवेशनको लागि बोलाइएको भए पनि जनतालाई परिरहेको कष्ट, पीडा समेत यो बैठकको माध्यमबाट हामी उठाउन पाउने छौं। यो सन्दर्भमा सर्वप्रथम विश्वभरि कोरोनाको संक्रमणबाट, यो महामारीबाट जान गुमाएका, विश्वभरिका जान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो कोरोना महामारीबाट संक्रमित भई उपचार गराइराख्नुभएका विश्वभरिका मानव जाति
हाम्रा नेपाली देशमा वा विदेशमा जहाँ भए पनि उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना यो अवसरमा गर्न चाहन्छु। साथै यो कोरोना महामारी यो लडाईमा अग्रपंक्तिमा सङ्घर्ष गरिरहेका हाम्रा चिकित्सकहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्समा काम गर्ने लगायत प्रत्यक्ष रूपले यो महामारीको विरुद्धमा सङ्घर्ष गरिरहेका आफ्ना जानका बाजी लगाएर यो काममा जनताको, पीडित जनताको सेवामा लागेको सबै प्रति म आफ्नो तर्फबाट र आफ्नो पार्टीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आजको दिनमा हामी यो महामारीको विरुद्धमा सम्पूर्ण नेपाली, सारा नेपाल राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम, सम्पूर्ण देश एक भएर यो महामारीको विरुद्धमा लड्नुपर्ने आवश्यकता हो र यसमा हामी सम्पूर्ण देशवासी एकताबद्ध भएर यो हाम्रो साझा यो महामारीबाट जोगिने र यसलाई परास्त गर्ने यो हाम्रो साझा दायित्व हो। त्यसैले हामी सबै नेपाली, सबै तबका, सबै हामी मिलेर एकताबद्ध भएर यसको विरुद्धमा हामी काम गरिरहेछौँ। यो अवसरमा यो पीडादायी लकडाउन जुन बाध्यकारी अवस्था हो जीवन रक्षाको लागि, यो लकडाउनमा यो 1.5 महिनाभन्दा करिब 50 दिन हुन लागिसकेको अवस्थामा यो चाहिँ नेपाली जनता अति पीडाका साथ भए पनि लकडाउनलाई हामीले जुन पालना हाम्रा नागरिकहरू, हामीहरू सबैले गरिरहेकोमा त्यसप्रति पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा। आज अब यो बैठकमा यो पुरै दुःखद अवस्था, पुरा विश्व नै दुःखद अवस्थामा रहेको हाम्रो नेपाल पनि, हामी नेपाली पनि यो महामारी सङ्क्रमणबाट यो चाहिँ पीडामै रहेको अवस्थामा यो संसद बैठक आज प्रारम्भ भएको छ। म सभामुख महोदय, म सम्झिन चाहन्छु प्रथम बैठक, आज छौथो बैठक भइरहेछ। प्रथम बैठक हुँदाखेरि हामी कति खुसी थियौँ, हामी सम्पूर्ण नेपाली जनता धेरै खुसी थियौँ। प्रथम बैठक सुरु हुँदाखेरि हामीहरू अब यो जनताले यति शक्तिशाली सरकार बनाएको छ, 2/3 झन्डै 2/3 को सरकार बनाएको छ। अब त हामी नेपालीको खुशहाली होला, अब त सुशासन पाइएला, अब त नेपालको समृद्धि होला, अब त संविधानले पनि पूर्णता पाउला, अब पहिचानवादीले पनि अधिकार पाउला। हिमाल पहाड तराई मधेसका जनताले जुन आफ्नो हक र पहिचानको लागि सङ्घर्ष गरिरहेको छ, अब यो शक्तिशाली सरकार बनेको छ, अब त पक्का पाउला। त्यसैले हामीले सहयोग समर्थन पनि गरेकै हो। सभामुख महोदय, आज छठौँ बैठक हुँदाखेरि यो महामारीबाट सारा दुनियाँ र नेपाल र नेपाली समेत पीडित हुँदाखेरि आज प्रश्न उठेको छ, आज प्रश्न उठाउन मन लागेको छ। सभामुख महोदय, नेपाली जनताले के पाए? आज नेपाली जनता यो शक्तिशाली सरकारबाट के पाए? यो एउटा मात्रै यो प्रश्न उठाउन मन लागेको छ। त्यो जुन सपना हामीले देखा थियौँ
सुशासन पायौँ, के समृद्धि पायौँ, के सबैको लागि संविधान बन्यो, के संविधानले पूर्णता पायो, के हामी पहिचान पायौँ, के हामी खोसिएका अधिकार फिर्ता पायौँ, यो सबै सवाल आज उठाउँदैन सभामुख महोदय, आज उठाउँदैन। निर्वाचित सांसद लाई किन रिहाई भएन, उठाउँदैन। रेशम चौधरी किन रिहाई भएन, उठाउँदैन। आज केही कुरा उठाउँदैन। आज एउटा मात्रै कुरा उठाउन मन लागेको छ। एउटा मात्रै प्रश्न हो, एउटा मात्रै माग हो। आज सभामुख महोदय, तपाईको मार्फत यो सरकारलाई एउटा मात्रै आज माग गर्न आएको हो। आज केही पनि उठाउनेवाला छैन। एउटा मात्रै सवाल हो, नेपाली नागरिकको जीवन रक्षा गरिदेऊ, नेपाली नागरिकलाई बचाऊ। सरकार नेपाली जनता सङ्कटमा छ, उसको जीवन रक्षा गर, कोरोना सङ्क्रमणबाट नेपालीको रक्षा गर। यो एउटा मात्रै आज म उठाउन खोजेको। आज बाँकी सवालहरू आज म उठाउँदैन सभामुख महोदय। सभामुख महोदय, अब यो काम सरकारले कति इमानदारी साथ गरिरहेको छ, आज अलिकति भन्न मन लागेको छ सभामुख महोदय। अब जनताको जीवन कता रक्षा होला, कता उसले राहत पाउला, उपचार पाउला। यहाँ त मानवता विरुद्धको अपराध समेत सरकारले गरिहाले सभामुख महोदय। जनता त्राहिमाम, उता पद पाऊ पद बचाऊ, त्यसको लागि अध्यादेश ल्याऊ, रातारात पार्टी विभाजन गर। यो के हो? यो महामारीको बेलामा जनता जोगाउनु पर्ने, जनता बचाउनु पर्ने, सारा ऊर्जा त्यसमा लाउनु पर्नेमा सरकार के गरिरहेको छ? के हो यो? सभामुख महोदय, यो रातारात जुन आयो अध्यादेश, दुईवटा अध्यादेश, के को लागि आयो? लोकतन्त्रलाई बलियो पार्न आएको हो, देशमा स्थिरताको लागि आएको हो, पार्टी पद्धतिलाई बलियो पार्न आएको हो, के गर्न आएको? पार्टी फुटाउने रे? के हो यो? लोकतन्त्रलाई कमजोर गर्ने रे? जनता महामारीबाट मरिरहेको छ, पीडित छ, खान पाएको छैन, उपचार पाएको छैन, स्वास्थ्य कर्मीले सुरक्षा स्वास्थ्य सामग्री पाएको छैन, र यहाँ त अर्कै धन्दा पो भइरहेछ त। सरकारले अर्को पो धन्दामा लागेको छ सभामुख महोदय। अनि पार्टी फोड्ने, सांसद चोर्ने, यही हो? यो धन्दामा जनताको चाहिँ पीडा कम हुन्छ? अपहरण गर्ने, सांसद अपहरण गर्ने, गराउने, के हो यो? अनि अपहरणकारी के हो यो कारवाही गरिदेऊ भनेर जाँदाखेरि निवेदन नलिने, सूचना नलिने, जाहेरी नलिने, जहाँ जानु छ त्यहाँ जाने भने सुरक्षा निकायबाट जवाब पाउने। अनि यो हुकुमी शासन, कानुनमा त थियो लिने, तर लिएन। हुकुम आएको होला नि कतैबाट। यो के हो यो? यही धन्दा यो बेलामा गर्ने सरकारहरूको काम पाएन, यही धन्दा गर्ने हो। यो धन्दामा सरकार चाहिँ लाग्यो सभामुख महोदय। कुर्सी जोगाऊ, कुर्सी पाऊ, यही धन्दामा लाग्यो। कुर्सी जोगाउने, कसरी कुर्सी पाउने, जनतासँग सरोकार नराख्ने, जनताको जीवनसँग सरोकार नराख्ने सरकार के को लागि हुन्छ? यस्तै बेला मौकामा, यस्तै सङ्कट परेको बेलामा जनताले चाहिँ सरकारबाट रक्षा सुरक्षा खोजेको हुन्छ,
राहत खोजेको हुन्छ। अनि त्यो सङ्कटको बेला पनि सरकार चाहिँ काम नलागेपछि अनि के मतलब? काम न काजको 2/3 शक्तिशाली सरकार जनतालाई पीडा पुर्याउनलाई जनताले भोट दिएको हो। जनतालाई पीडा पुर्याउन जनताले भोट दिएको होइन। यो कुरा किन बुझिरहेको छैन सरकार? त्यसैले सहमुख महोदय, फुटाउन त हाम्रो पार्टी पनि फुटाउने रे, हाम्रो मित्र समाजवादी पार्टी पनि फुटाउने रे, अनि फुटाएर आफ्नोमा मिलाउने रे, अनि कुर्सी जोगाउने रे। के हो यो? सरप्राइज, रातारात सरप्राइज, ओभरनाइट पार्टीलाई पनि थाहा नभएको रे, अनि अध्यादेश आइदियो सरप्राइज। हामी त के सोचेको थियौँ भने अब जनताको लागि ठुलो प्याकेज आउँदैछ यो कोरोना विरुद्धमा लड्नलाई, जनताको हितको लागि ठुलो सरप्राइज चाहिँ आउँदैछ रे। यहाँ त पो खोदा पहाड निक्ला चुहिया, यहाँ त अर्कै पो सरप्राइज आएको रहेछ त। कुर्सी बचाउने, कुर्सी पाउने, अनि पार्टी तोड्ने, फोड्ने, चोर्ने, अपहरण गर्ने, यस्ता यस्ता काम त हामीले पनि यस्तो सरप्राइज नेपाली जनतालाई चाहिएको छैन। यस्तो सरप्राइज पीडा पुर्याउने सरप्राइज, काम न काजको हामीले पनि सरप्राइज देखाइदिउँ ल। फोर त फोर न हामीलाई, हामी पनि रातारात एकता गरेर देखाइदिउँ ल। फोर, हामी पनि सरप्राइज गरेर देखाइदियौ त, त्यही हो। त्यसैले आजको दिनमा 2/3 सरकार 2 कौडीको छैन, 2 कौडीको काम गरेन। के भन्ने? पीडा जनताको आजको यो पीडित अवस्थामा यस्तो गतिविधि सरकारले गरेपछि भन्ने के त? 2/3 सरकार 2 कौडीको काम नगर्ने, अनि यस्तो हो? यो भएन। आज म पहिले नै भने आज उठाउँदैन, आज संविधान संशोधन कुरा पनि उठाउँदैन, आज अधिकारको कुरा उठाउँदैन, के उठाउँदैन? आज त भ्रष्टाचार कुरा पनि उठाउँदैन। औषधि किन्नेमा अहिले अवस्थामा के अरे महामारीको बेलामा पनि भ्रष्टाचार रे, त्यो पनि उठाउँदैन। निर्मला पन्तको बलात्कारीले ल्याउ, त्यो पनि उठाउँदैन। वाइट बडीमा के गर्यो त्यो पनि उठाउनेवाला छैन। आज सुन काण्डमा के भयो त्यो पनि उठाउँदैन। आज ल, घर घरमा ग्यासको नल्ली पुग्यो, पाइपलाइन पुग्यो, त्यो पनि उठाउँदैन। उठाउँदैन, केही पनि नउठाउने, केही पनि माग्दैन। क्षमता नभएको, एजेन्डा नभएको सरकारसँग के माग्ने? के माग्ने? केही नमाग्ने। दिन पनि के सक्छ? गुन्डा लगाएर अपहरण गर्छ, अनि विपक्षीलाई तह लगाउने रे, कुन बेला कसलाई मुद्दा लगाएर भित्र हालिदिने ठेकानै छैन फेरि। यस्तो छ। त्यसैले यो सरकारले कुर्सीको लडाइँ गर्न जान छ है, यो त्यसमा चाहिँ सिपालु। कुर्सी चाहिँ पाउने, कुर्सी जोगाउने, त्यसमा चाहिँ बडा सिपालु छ। त्यो त बडा रातोरात गर्दो रहेछ त। यस्तो यस्तो काम चाहिँ अब यो सरकारलाई हामीले, विपक्षीले लोकतन्त्र मान्ने हट भनेर हामीले भन्नै सक्दैन। त्यो त पार्टी जानुन्, उहाँको पार्टी जानुन्, हामीलाई सरकारको हामीले गर्न सक्ने काम होइन त्यो। तर हामी चाहिँ यो रोस्टमको प्रयोग त गर्न सक्छौँ। लकडाउन भएकोले सडकमा त बोल्न पाइएन, तर यहाँ त बोल्न पाइन्छ नि त। के गर्यो सरकारले भन्न सक्ने अवस्था हो। त्यसैले आज एउटा मात्रै कुरा उठाउने, केही पनि न कुरा उठाउने, एउटा मात्रै कुरा उठाउने, त फेरि म सरकार सभामुख महोदय, सरकारको कानमा पुगोस्, जनता जोगाइदेऊ, जनता बचाइदेऊ, यो महामारीबाट जनतालाई राहत देऊ। त्यो गरिब निमुखा जो रोजगारी गरेपछि खान पाउने हो, त्यसले खान पायो कि पाएन उसको बालबच्चा? ध्यान गयो? आदेश फरमान जारी हुन्छ, त्यो काम भयो कि भएन? गाउँमा हिमाल पहाड तराई मधेसमा काम भयो भएन? भयो त अनुगमन, भयो सोधखोज, फुर्सदै छैन। कहाँ हुन्छ त्यो सुरक्षाकर्मीले, त्यो देशभरिको के भन्छ यो स्वास्थ्यकर्मीले
त्यो सामग्री पाएन त्यो जाँच अब हेर्नुहोस् न। अब यो के भन्छ भने यो सङ्क्रमणबाट अहिले हाम्रो के अरे सत्तापक्षका नेताजी यहाँ भन्नुभयो सभामुख महोदय, अब यति मात्रै न हो 100 कि कति रे 101 न हो सङ्क्रमित। अरे कतिको जाँच गर्यो, कतिको जति विदेशबाट आए त्यतिको पनि जाँच गर्यो सरकारले। 50औं दिन भइसक्यो अनि छैन। यो त व्यापक रूपमा जाँच हुनुपर्ने होइन र? अनि व्यापक रूपमा जाँच भए पो पत्ता लाग्छ त कति हो होइन। एउटा परिवारबाट 17वटा निस्किन्छ, जाँचै नगर्ने। अनि कछुवाको गतिमा चाहिँ यो चाहिँ के अरे कोरोना टेस्ट चाहिँ गर्ने, अनि छैन भने पिठी थपथपाउने। यो भएन। यो गतिविधि यो धन्दा ठिक भएन। व्यापक रूपमा परीक्षण हुनु पर्यो अनि त्यसबाट पो थाहा हुन्छ त। हामी सांसद हिजो चाहिँ टेस्ट गरायौँ, छैन रे, के अरे कुनै सांसदमा निस्केन रे। अब भोलिदेखि के भन्छ, जनताले क्षेत्रमा बोलाउँछ नि त, जानु पर्यो नि त। अनि जनताको तपाईँ जाँचै नगरिदिने, अनि त्यो सांसद त्यो गाउँमा क्षेत्रमा घुम्दाखेरि कोरोना बाँट्ने। किनभने हाम्रा कुन सङ्क्रमित हो थाहै छैन भनेपछि यो जाँच नगरिकन त हुँदैन नि, जाँच त गर्नु पर्यो नि। त्यसैले सरकारले गर्नुपर्ने काम गरिरहेको छैन। अनि यो अवस्थामा सरकारसँग मेरो आग्रह हो, यो चाहिँ सरकारले गरिदिनु पर्यो। सभामुख महोदय, आजलाई अब टाइम त मैले भन्नुभएकै छैन। अनि छोटो र मोटो के हो यो? आफ्नो कुरा त राख्नै पाउनुपर्छ नि। अब 50 दिनपछि अब लकडाउनमा मुखमा पनि ताल लाएर बस्नुपर्ने थियो, बल्ल त बोल्न पाइएको छ। त्यसैले सभामुख महोदय, यो चाहिँ हामी एक भयौँ। त्यो चाहिँ जनता समाजवादी पार्टीको रूपमा जनताले विकल्प खोजिरहेको छ। किनभने तपाईँहरूले राम्रो काम गरे सरकारले सभामुख महोदय, त्यसले जनताले विकल्प खोजिरहेको छ। यो मुलुकमा एउटा विकल्प खोजेको छ, वैकल्पिक शक्ति खोजेको छ। त्यो शक्ति निर्माण प्रक्रियामा हामी लागेका छौँ। त्यो शक्ति चाहिँ त्यो वैकल्पिक लोकतान्त्रिक शक्ति, एउटा पहिचानवादी अधिकारवादी सुशासन र समृद्धि चाहने जनताको जमात यहाँ विकल्प खोजिरहेको छ। फायर्ड बुलेट फेरि फायर हुँदैन। जनताको 2/3 ल्यायो, केही न केही फायर्ड बुलेट, टायर रिटायर र रिजेक्टेड माल काम लाग्दैन। त्यसैले विकल्प चाहियो। विकल्प दिनलाई हामी अगाडि बढेका छौँ। यो मुलुक बहुराष्ट्रिय राज्यको स्थापना गर्नु छ, सामुदायिक समाजवाद, सामाजिक न्याय स्थापना गर्नु छ, संविधान सबैको लागि बनाउनु छ, हिमाल पहाड तराई मधेस सबै जनताको देश बनाउनु छ, मधेसी दलित जनजाति मुस्लिम थारू लगायत सबैको मुलुक सबैको अधिकार त्यो गर्नु छ। त्यसैले त्यसको लागि जनतालाई विकल्प चाहिएको छ र त्यो विकल्प जनताले पाउँछ। हामी सांस्कृतिक यो नस्लीय राष्ट्रवादलाई पनि मेटाउनु छ, खोखला राष्ट्रवादलाई पनि मेटाउनु छ, एकल जातीय अहङ्कारवाद नस्लीय राष्ट्रवादलाई मेटाउनु छ र सम्पूर्ण नेपालीको डिग्निटीको, नेपालीको स्वाभिमानको चाहिँ रक्षा गर्नु छ, बहुदलीय के अरे बहुराष्ट्रिय राज्यको स्थापना गर्नु छ। यी कामहरूको लागि एउटा वैकल्पिक शक्ति निर्माणको लागि हामी अगाडि बढेका छौँ। सभामुख महोदय, यो अवसरमा धेरै त भन्नु भएन। अब अन्तमा म सभामुख महोदय, म एउटा कुरा के भन्न खोजेको भने, यो कोरोना भनेको मजाक होइन है, यो महामारी हो। यो चाहिँ छैन भनेर त्यो चाहिँ त्यति भनेर पुग्दैन। त्यो WHO के भनिरहेछ त सुन्नुहोस्, लुकाइएको त होइन, परीक्षण नगरेपछि त के हो। त्यसैले यो चाहिँ मजाक होइन, महामारी हो र यो चाहिँ यो जनतामाथि सङ्कट आउन सक्छ। त्यसैले जनतालाई
जोगाउनु पर्छ। यो चाहिँ हाम्रो जस्तो देशमा महामारी व्यापक रूपमा फैल्यो भने के हुन्छ हेर्नुहोस्, शक्तिशाली देश अमेरिका के भयो, युरोपमा के भइरहेको छ। अनि हामी चाहिँ के भन्छ संवेदनहीन भएर यसरी काम गरेर हुँदैन। सभामुख महोदय, यो अवस्थामा मैले अघि नै भने मेरो एउटा मात्रै माग हो, यो महामारीबाट जनतालाई जोगाऊ। हाम्रा जनता विदेशमा छन्, रोजीरोटीको खोजीमा, कामको खोजीमा लाखौँ हाम्रा नेपाली बाहिर छ। यो सङ्कटमा उसको रोजगारी खोसिएको छ। अब ऊ रोजगारी खोसेपछि उसलाई कसरी बाँच्ने हो? ऊ चाहिँ आफ्नो आफ्नो के अरे देश फर्किन चाहन्छ। यो अवस्थामा सरकारले के गरिरहेको छ? सरकारले त्यो योजना बनाउनु परेन? आफ्नो मातृभूमि पनि आउन नपाउने, आफ्नो देश फर्किन नपाउने त्यो व्यवस्था कसले गर्छ? त्यसको लागि सरकार हो। त्यो सरकारले विलम्ब त्यो व्यवस्था मिलाउनु पर्छ। मिलाएर यहाँ कसरी राख्ने हो, कसरी क्वारेन्टाइन व्यवस्था गर्ने हो, कसरी के गर्ने हो त्यो गर्नुपर्छ। त्यो गरिब निमुखा म अघि पनि भने त्यो चाहिँ दैनिक जालदारीको राहत पुगेन, त्यो राहत कसरी हुन्छ लगायतका कामहरू यो सरकारले गर्नुपर्छ। सारा हिसाब किताब त्यहाँ के भन्छ यो ध्यान चाहिँ त्यहाँ जानुपर्छ। कहाँ जान्छ नेपाली जनता? कसलाई माग्ने? मोदीसँग माग्न जाने कि सिपिङसँग माग्न जाने कि त्यो चाहिँ के भन्छ ट्रम्पसँग माग्न जाने? हामी त केपी ओलीजीलाई नै भन्ने हो, हाम्रो प्रधानमन्त्रीलाई, हामीलाई जोगाऊ, जनतालाई बचाऊ। फेरि जनता सीमा क्षेत्रमा जनता बसिरहेको छ, आफ्नो मुलुकमा आउन चाहन्छ, कसरी ल्याउने हो त्यो कसले गरिदिने हो? आफ्नै सरकारलाई नै भन्ने हो। त्यसैले आफ्नो सरकार चाहिँ कानमा तेल हालेर सुत्नु भएन, कुर्सीको लडाइँ मात्रै काम हो त्यो ठान्दिनु भएन। जनताको रक्षा, जनताको चाहिँ सरोकारका विषय, यो संवेदनशील विषय जनताको हो। सरकारले हाम्रो सोच दिनु पर्यो। हाम्रो अहिलेको अवस्थामा त के सभामुख महोदय, हामी यही सरकारलाई भन्छ, चाहे सरकार लायक हो या नालायक हो, यही सरकारलाई भन्ने हो। र आजको दिनमा सभामुख महोदय, हामी नेपाली सबै के सोचिरहेको छ, जान बची तो लाख उपाय। हाम्रो जानको रक्षा हुनु पर्यो। जीव के अरे जानको रक्षा भयो भने हामी चाहिँ फेरि गरौँला। जीवन बाँच्यो भने फेरि नेपालीले आफ्नो गर्छ, श्रम गर्छ, जे गर्छ। त्यसैले सरकार चाहिँ त्यसतर्फ ध्यान चाहिँ दिनुपर्छ। अब सभामुखजीले चाहिँ के अरे छोट्याउने भन्नुभयो, अब छोट्याइदिन्छु, अब खत्मै गरिदिन्छु। अब मैले भने कुरा एउटा मात्रै हो, जति भने पनि कुरा उही हो। त्यसैले सरकारले चाहिँ यसमा ध्यान दिनु पर्यो। हामी त्यो किसानले किसानी गर्न पाएन, त्यहाँ स्थानीय प्रशासनलाई निर्देशन दिनु पर्यो। कृषि काममा जो कुनै प्रकारको अवरोध हुनु भएन, उसले जुन कृषिको काम चाहिँ गर्न पाउनुपर्छ भनेर सरकारलाई आग्रह गर्न चाहन्छु। र यो पैसा सरकारसँग हामी त पटक भने सांसद विकासको पैसा पनि यसैमा लगाऊ। यो चाहिँ अहिले विकास होइन, जनतालाई बचाऊ। अहिले विकास चाहिए होइन, जनतालाई जोगाऊ। अनि यो बजेटको पनि सारा केन्द्रबिन्दु त्यही बन्नुपर्छ। योपालिको बजेटको यो कोरोनाको विरुद्धमा जनतालाई बचाउने, जनतालाई जोगाउने, राहत दिने र स्वास्थ्य के अरे उपचार र सुविधा कसरी पाउने, त्यसमा चाहिँ प्राथमिकता चाहिँ सरकारको जानुपर्छ। र यो बजेट पनि त्यसमै केन्द्रित हुनुपर्छ भने सरकारलाई आग्रह गर्दै अन्तमा फेरि पनि भन्छु, जनतालाई जोगाइदेऊ, एउटा मात्रै काम गरिदेऊ। यो सरकारलाई विनम्र आग्रह गर्दै बिदा चाहन्छु। धन्यवाद।